कहिले पनि विश्वास हुँदैन। हामीले पनि लागेको छ तर दुईटिरबाट अलि त्यसै कारणले हामी मन्त्रीजीलाई बडो विनम्रतापूर्वक के आग्रह गरेका भने तपाईले प्रस्ताव ल्याउनु हो, त्यसको लागि एक दुई दिन राजनीतिक संवादको लागि सहमतिको लागि यो प्रस्तावलाई होल्ड गरौँ, सहमति कायम गरौँ। सहमतिबाट सबैको स्वामित्व हुने गरी, सबैको अपनत्व हुने गरी एउटा प्रस्ताव ल्याउँ। तपाईको ल्याएको प्रस्तावमा हाम्रो विमति छैन, हामी विमति राख्दैनौँ, तर एउटा वैधानिक प्रक्रियाबाट संसदीय मूल्य मान्यताको साथमा प्रजातान्त्रिक विधि अभ्यास अपनाएर त्यो प्रस्ताव ल्याउनुस्। एकछिन माननीय मुख्यमन्त्रीले बोल्नुहुन्छ, त्यसपछि राख्नु। अनि मान्य कल्पनाजीको नै पछि पनि गर्नुहुन्छ, पछि पनि म मान्य सदस्यले समय उपलब्ध गराउँछु, दुवैजना मान्य सदस्यलाई समय उपलब्ध गराउँछु। मान्य सदस्य र माननीय मुख्यमन्त्री श्री शङ्कर पोखरेलले विशेष समय माग गर्नुभएकोले म उहाँलाई समय दिन्छु। हिजो हाम्रो प्रदेशसभाभित्र जे घटना घट्यो, वास्तवमा हामीले 2.5 वर्षदेखि जुन प्रकारको एउटा राजनीतिक संस्कार यस प्रदेशसभाभित्र स्थापित गर्दै आएका थियौँ, त्यसबाट हामी विचलित हुन पुग्यौँ। सभामुखमाथि अमर्यादित व्यवहार गर्ने कुरा भनेको आफैमाथि अमर्यादा गर्ने हो भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। किनकि सभाको प्रमुखलाई सम्मान गर्नु भनेको हामी सबै मान्य सदस्यहरूले आफैलाई सम्मान गर्नु हो भन्ने मान्यतालाई हामी सबैले गहिरो गरी हृदयङ्गम गर्न सक्नुपर्छ भन्ने कुरा सभामुख महोदय मार्फत यस सभा समक्ष म राख्न चाहन्छु। एउटा कुरा त जुन ठाउँ हामीले तय गरेका छौँ त्यो ठाउँ कस्तो हो त भन्दाखेरि यो प्रदेशको सबभन्दा ठुलो एकल नदी सभ्यता भएको ठाउँ, यो प्रदेशको सबभन्दा ठुलो नदी भनेको राप्ती नदी, जसको उद्गमदेखि अन्त्यसम्म यही प्रदेशमा भएर त्यो नदी बग्ने गर्छ। एकल अधिकारमा रहेको नदी सभ्यताको एउटा बिन्दुमा हामीले प्रदेशको स्थायी राजधानीको परिकल्पना गरेका छौँ। हामीले तोक्नका लागि तोक्ने, त्यसपछि सुतेर बस्ने भन्ने खालको मान्यताका पक्षमा हामी छैनौँ भन्ने खालको कुरा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ लुम्बिनी नामाकरण यस्तो ऐतिहासिक र गौरवपूर्ण नामाकरण हामीले चाहिँ प्रस्तावित गरेका छौँ। कतिपय मानिसहरूले चाहिँ हामीले विगतमा उठाएको नाम चाहिँ आइदिएको भए हुन्थ्यो भन्ने खालको आग्रह पनि राख्ने गर्नुभएको छ। लुम्बिनी नाम सबैको भावनालाई त्यसले प्रतिनिधित्व गर्छ, एउटा साझा मनोविज्ञान त्यसले निर्माण गर्छ। साझा मनोविज्ञान निर्माण गरेर हाम्रो प्रदेशलाई समृद्ध बनाउन सक्दाखेरि चाहिँ स्वाभाविक रूपमा हरेक जात जाति भाषा संस्कृतिहरूको उत्थान हुन्छ भन्ने पक्षलाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। हामीले जात जातिको मनोविज्ञानलाई सही ढङ्गले सम्बोधन गर्ने कोसिस गरेका छौँ भन्ने कुरा त हाम्रो चाडका रूपमा हामीले माघी पर्वलाई विशेष रूपमा मनाउन थालेबाटै हामीले त्यो चिजलाई पुष्टि गरेका छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अहिले सीमावर्ती इलाकाहरू जसरी पछाडि परेका छन् ती इलाकाहरूको विकासका सन्दर्भका बारेमा विशेष ध्यान दिनुपर्छ भन्ने हिसाबले अहिले हामीले सामाजिक विकासका क्षेत्रमा पनि, चाहे त्यो विद्यालयको सुधारका सन्दर्भमा होस्, चाहे स्वास्थ्य चौकीहरूको सुधारका सन्दर्भमा होस्, चाहे बाटाघाटाका सन्दर्भमा होस्, विशेष प्याकेज बनाएर काम गर्न थालेका छौँ। भन्छु त भन्दाखेरि हामीले अहिले हामी जे निर्णय गर्छौँ यो निर्णयका कारणले स्रोतको समस्या हुन्छ कि भन्ने अर्थमा चिन्ता गर्नु पर्दैन। हामी स्रोतको व्यवस्थापन गर्छौँ। 1 वर्ष त हामी त्यसको विस्तृत परियोजना तयार गर्नकै लागि समय लाग्छ। त्यसपछि हामी स्थायी संरचना निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्छौँ। त्यति बेलासम्म कोभिड महामारीको पनि अन्त्य भइसकेको हुन्छ। यो निर्णयले कोभिड अन्त्य गर्नका लागि पनि हामीलाई समय प्रदान गर्छ भन्ने मलाई लाग्छ, किनकि त्यो समय पनि हामीले पाउँछौँ। हिजोको घटनाले त्यसलाई अलिकति नमिठो धक्का दिएकै छ, तर पनि हामी त्यसलाई बिर्स्याएर फेरि उन्नत प्रकारको
सहकारीको वातावरण तयार गर्नेछौँ र हामी यो प्रक्रियालाई टुङ्ग्याएर एउटा सकारात्मक वातावरण निर्माण गर्नका लागि अगाडि बढ्नेछौँ भन्ने खालको कुरा गर्दै समयका लागि सभामुखज्यूलाई धन्यवाद दिँदै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। अभिवादन। मान्य सभामुख महोदय, नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओकटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्ताव पारित गरियोस् भनी सभा समक्ष पेश गर्दछु। मान्य सदस्यहरू छिट्टै पारित गर्न आतुर भएको जस्तो लाग्यो। मान्य सदस्यहरू, उक्त मूल प्रस्तावलाई अब निर्वाचन प्रक्रियामा लैजानु अगाडि उक्त प्रस्तावमा संशोधन प्रस्ताव प्रस्तुत गर्ने मान्य सदस्यले यदि संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म सर्वप्रथम मान्य सदस्य श्री रमा अर्याललाई संशोधन प्रस्ताव फिर्ता लिन चाहेमा उहाँलाई हात उठाउनमा अनुमति दिन्छु। एवं प्रकारले संशोधनका प्रस्तावक मान्य सदस्य श्री पुष्पा थरुणलाई संशोधनको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने उहाँलाई हात उठाउन अनुमति दिन्छु। एवं प्रकारले संशोधन प्रस्तावक मान्य सदस्य श्री सहरसाम यादवलाई संशोधनको प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने हात उठाउन अनुमति दिन्छु। मान्य सदस्यहरू, अब म नेपालको संविधानको धारा 288 को उपधारा 2 तथा प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 बमोजिम प्रदेशको राजधानी सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा दस्तखत सहितको मत विभाजन गरी मत सङ्कलन गरिने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म हस्ताक्षर सहितको मत विभाजन गर्दा अपनाइने कार्यविधिको सम्बन्धमा जानकारी गराउँछु। 1. प्रस्ताव पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत भएपछि बैठक कक्षबाट सम्पूर्ण मान्य सदस्यहरू बाहिरिन मौका 5 मिनेटसम्म मत विभाजनको घन्टी बजाइनेछ। 2. मत विभाजन घन्टी बजेपछि बैठक कक्षमा रहेका मान्य सदस्यहरू बाहिरिएर बैठक कक्ष खाली गर्नुपर्नेछ। 3. मत विभाजन घन्टी बन्द गरेपछि बैठक कक्ष प्रवेश गर्ने ढोका नम्बर 1 र ढोका नम्बर 2 बाहेक सबै ढोकाहरू बन्द गरिनेछन्। 4. प्रदेश सभा भवनको ढोका नम्बर 1 र ढोका नम्बर 2 को बीच भागमा सचिवालयको मूल ढोकासम्म छेकबार लगाई प्रदेश सभा भवनको प्राङ्गणलाई 2 भागमा विभाजन गरिनेछ। प्रस्तावको पक्षमा हुने मान्य सदस्यले ढोका नम्बर 1 र प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले ढोका नम्बर 2 पट्टिको भागमा भौतिक दूरी कायम राखी पंक्तिबद्ध हुनुपर्नेछ। 5. उल्लेखित ढोकाहरू बन्द भइसकेपछि मत सङ्कलन कार्य सम्पन्न नहुन्जेलसम्म ढोका नम्बर 1 र ढोका नम्बर 2 बाट सभाकक्षमा प्रवेश गर्ने बाहेक सभाकक्षबाट बाहिरिन वा अन्यत्रबाट प्रवेश गर्न पाइने छैन। 6. प्रस्तावको पक्षमा रहने मान्य सदस्यहरू अर्थात् हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूले बैठक कक्षको ढोका नम्बर 1 को अगाडि राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। 7. प्रस्तावको विपक्षमा रहने मान्य सदस्यहरू अर्थात् हुन्न भन्ने पक्षका मान्य सदस्यहरूले बैठक कक्षको ढोका अगाडि राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नावलीको दस्तखत महलमा दस्तखत गर्नुपर्नेछ। 8. दुवै ढोकाहरूबाट प्रवेश गरी मतदान गरिसकेका मान्य सदस्यहरूले सभाकक्षको आफ्नो स्थान ग्रहण गर्नुपर्नेछ। 9. मत सङ्कलनको ढाँचा अनुसूची 2 मा उल्लेख भए बमोजिम हुनेछ। 10. मान्य सदस्यहरूको सहयोगको लागि उक्त स्थानहरूमा सचिवालयका कर्मचारीहरू रहनेछन्। 11. मतदान सम्पन्न भएको घोषणा भइसकेपछि कुनै मान्य सदस्यले मत सच्याउन चाहेमा अनुसूची 3 को ढाँचामा सभामुखलाई निवेदन दिनुपर्नेछ र सभामुखले उपयुक्त निर्णय गर्नेछ। 12. एवं रीतले सबै प्रस्तावहरूमाथि हुन्छ र हुन्न भन्ने मत विभाजन गरी मतदान गरिनेछ। 13. मत सङ्कलनमा खटिएका सचिवालयका कर्मचारीहरूले मतगणना गरी परिणाम सभामुखलाई पेश गर्नेछन्। 14. सभामुखले प्रत्येक प्रस्तावका लागि प्राप्त मत परिणाम सुनाइसकेपछि नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिमको प्रदेशको राजधानी सम्बन्धी प्रस्तावमध्ये 2/3 मत प्राप्त प्रस्ताव र नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिमको प्रदेशको नामाकरण सम्बन्धी प्रस्तावमध्ये 2/3 प्राप्त प्रस्तावलाई सदनमा उपलब्ध 2/3 को मध्ये स्वीकृत भएको घोषणा गर्नेछ र प्रदेश सभा नियमावली 2074 को नियम 28 को उपनियम 4 बमोजिम त्यसप्रति कसैको पनि असहमति गर्न
पाउने छैन। मान्य सदस्यहरू, प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 7 को उपदफा 3 बमोजिम नामाकरण सम्बन्धी मूल प्रस्ताव 2/3 बहुमतले पारित भएमा संशोधन प्रस्तावहरू स्वतः निष्क्रिय हुने र प्रस्तावमा 2/3 बहुमत नबोगी प्रस्ताव पारित नभएमा संशोधन प्रस्तावमाथि मत विभाजन प्रक्रियाद्वारा निर्णय हुने बेहोरा जानकारी गराउँछु। पक्षमा मतदान गर्ने मान्य सदस्यहरू 1 नम्बर ढोकाबाट र विपक्षमा मतदान गर्ने मान्य सदस्यहरू 2 नम्बर ढोकाबाट। त्यहाँ सबभन्दा पहिला उपसभामुखले मतदान गरेर यहाँ आउनु भन्नु होला। हजुर 1 नम्बरमा उपसभामुखले मतदान गरेर यता आउने भन्नु होला। अरे 1 नम्बर एकदम हुँदैन होला, त्यहाँ त नामले अनुसार हुन्छ भयो। म पछि
मान्य सदस्यहरू, अब म बन्द गरेका सभाका सबै प्रवेशद्वार खोल्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दैछु। मान्य सदस्यहरू, प्रदेश नम्बर 5 को प्रदेश सभामा 87 जना मान्य सदस्य रहेको ब्यौरा जानकारी गराउँछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 82 रहेको छ। मान्य सदस्यहरू, मान्य आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीले पेश गर्नुभएको दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 69 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 13 मत परेको छ। मान्य सदस्यहरू, मान्य आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीले पेश गर्नुभएको दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्तावको पक्षमा हुन्छ भन्ने पक्षमा जम्मा 69 मत परेको र नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभामा तत्काल कायम रहेका सदस्य सङ्ख्याको 2/3 बहुमतबाट प्रदेशको राजधानी निर्धारण हुने संवैधानिक व्यवस्था अनुसार दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई तोकियोस् भन्ने प्रस्ताव संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछ। मान्य सदस्यहरू, प्रदेशको स्थायी राजधानी सम्बन्धी मूल प्रस्ताव मतदान प्रक्रियाद्वारा 2/3 बहुमतद्वारा पारित भइसकेकोले यस सम्बन्धी संशोधन प्रस्तावलाई मतदान प्रक्रियामा लैजान आवश्यक नपरेको ब्यौरा जानकारी गराउँछु।